नेपाल रेड क्रस सोसाइटीले सुर्खेतमा सञ्चालन गरेको पच्चिस सयको आँखा अस्पतालले सामान्य परीक्षण सहित आँखा सम्बन्धी जटिल रोगको निदान गर्न थालेपछि बिरामीको चाप बढ्न थालेको छ आँखामा हुने जलबिन्दु र मोतीबिन्दु लगायतका शल्यक्रिया सहितको उपचार हुन भएपछि आँखाको उपचार गर्न अन्यत्र जाने बाध्यता पनि हटेको छ कालीकोटको सानी त्रिवेणीका बिर्खबहादुर साई आफ्ना बुवा राजेन्द्र बहादुर साईको आँखामा मोतीबिन्दुको समस्या देखिएपछि धनगढीको गेटास्थित आँखा अस्पतालमा उपचारका लागि जाने तयारीमा रहेका थिए तर मोतीबिन्दुको शल्यक्रिया सुर्खेतको आँखा अस्पतालमै हुने भएपछि उनले बुवाको उपचार यहीँ गरे बुवाको आँखाको शल्यक्रिया सफल भएपछि उनी खुसी छन् चेक गरेर जाऊँ भनेर यहीँ आएर चेक गराउँदाखेरि ल ठिक चाहिँ हामी यहीँ गर्न सक्छौँ भन्नु हो सरले गर्न सक्छौँ भनेर भन्दाखेरि उनीहरूले यहाँ चेक गराउँदाखेरि राम्रै सेवा सुविधा पाइआ छ अहिलेसम्म भनौँ सुर्खेत आँखा अस्पतालमा दैनिक जनाको मोतिबिन्दुको शल्यक्रिया गरिन्छ दुई हजार छ्यालिस सालमा नेपाल रेडक्रस सोसाइटीले आँखा उपचार केन्द्र भनेर स्थापना गरेको यस अस्पतालमा अहिले दैनिक दुई सय बढी बिरामीको उपचार हुन्छ सामान्य आँखाको उपचार केन्द्रबाट पच्चिस सयको अस्पतालका रूपमा सेवा विस्तार गरेको छ दैनिक मोतिबिन्दुको शल्यक्रिया सेवा उपलब्ध छ भने जलबिन्दुको परीक्षण गरिनेसहित अन्य सेवाहरू सुर्खेत आँखा अस्पतालले नै दिने गरेको छ दिनमा एक सय पचासजना बिरामीहरू चाहिँ ओपिडीमा हेर्छौँ र लगभग दसदेखि पन्ध्रजनाको चाहिँ दैनिक शल्यक्रिया हुन्छ आँखा अस्पतालमा वार्षिक बयालिस बिरामी हजार बिरामीको उपचार गरेको छ भने तिन हजार मोतबिन्दु भएका बिरामीको नि शुल्क शल्यक्रिया गरिएको छ जाँच नआउने बिरामी सङ्ख्या त्यसपछि गएर अपरेसन गर्ने बिरामीको सङ्ख्या र कम्युनिटीमा गर्ने गर्ने नि शुल्क गर्ने सेवा गर्ने सङ्ख्या पनि निकै बढेको स्थिति छ सुर्खेत आँखा अस्पतालमा आँखाको पर्दा च्यातिएको बिरामीको उपचार भने अहिले गरिँदैन तर यो सेवा पनि सुर्खेतमा दिने उद्देश्यले तयारी भइरहेको अस्पतालले जनाएको छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीनसाईका साथ कमल पन्त वीरेन्द्रनगर सुर्खेत